नमस्ते, म निमा लामा हेल्मो. मेरो घर सिन्धुपाल्चोक हेलम्बु र अहिले म यो बागमती प्रदेशको स्वास्थ्य मन्त्री. म यो इन्डिजिनस टेलिभिजनले आफ्नो 6 वर्ष पुरा गरी 7 वर्ष प्रवेश गर्नुभएकोमा इन्डिजिनस टेलिभिजन परिवारलाई म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु. र इन्डिजिनस टेलिभिजनले नेपालका आदिवासी जनजातिहरूको आफ्नो भाषा संस्कृति संरक्षण लगायतमा जुन पुर्याउनु भएको योगदानको म प्रशंसा पनि गर्न चाहन्छु. र यो अब यो विश्व आदिवासी दिवस पनि यो अगस्त 9 नेपालमा लगायत विश्वभरि नै आदिवासी दिवस अन्तर्राष्ट्रिय आदिवासी दिवस पनि मनाउन गइरहेको हुनाले अन्तर्राष्ट्रिय आदिवासी दिवसको पनि म सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु. र यसपालिको आदिवासी दिवसको मेन थिम यो आदिवासी महिलाहरूले र आदिवासी महिलाहरूले जुन यो ट्रेडिसनल परम्परागत ज्ञान सिपमा को लागि जुन संरक्षणको लागि खेल्ने भूमिका यो आदिवासी दिवसको 28 आदिवासी दिवसको मेन थिम भएको हुनाले पनि आदिवासी जनजाति महिलाहरूले यो जुन आफ्नो कला संस्कृतिलाई संरक्षणको लागि अहिलेसम्म खेलिरहेको भूमिका र यो हाम्रो आदिवासी जनजातिहरूको परम्परागत ज्ञान सिपलाई अहिलेको यो तपाईँको आधुनिक जमानामा पनि आफ्नो परम्परा ज्ञान सिपलाई बचाइरहनुको लागि जुन हिसाबको भूमिका खेल्नुभएको छ त्यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु. र अहिले म हिमाली क्षेत्रबाट पनि प्रतिनिधित्व गर्ने भएको हुनाले हिमाली क्षेत्रमा आदिवासी जनजाति महिलाहरूले जुन हिसाबले आफ्नो संस्कृतिहरू बचाउनको लागि आफ्नो वेशभूषाहरूको संरक्षणको लागि जुन किसिमको भूमिका निभाइरहनु भएको छ त्यो एकदमै अत्यन्तै सराहनीय छ. र आगामी दिनमा पनि यो परम्परागत ज्ञान सिपलाई पुस्तान्तरण गर्नको लागि हस्तान्तरण गर्नको लागि पनि यहाँहरूले आगामी दिनमा पनि उत्तिकै भूमिकाको जरुरी छ. र आफ्नो आदिवासी जनजातिहरूको पहिचान यदि जोगाउनु छ भने हाम्रो भाषा संस्कृति र हामीले गर्दै आएको हामीले तपाईँको अहिलेसम्मको नलेजहरूलाई ट्रेडिसनल नलेजहरूलाई हामीले बचाउनु हाम्रो दायित्व हो. र दोस्रो पुस्ताहरूले पनि युवा पुस्ताहरूले पनि आफ्नो ट्रेडिसनल नलेजहरूलाई चाहिँ तपाईँको संरक्षण गर्नको लागि अहिलेको हामी 21 शताब्दीमा छौँ. यो प्रविधिको युग पनि हो तर यो युगमा हुँदा हुँदै पनि आफ्नो ज्ञान सिपहरूलाई हाम्रो तपाईँको अधिकारहरूलाई सुनिश्चित गर्नको लागि पनि यो परम्परागत ज्ञान सिपहरूलाई संरक्षण गर्नु हाम्रो पनि दायित्व हो भन्दै यो 28 आदिवासी अन्तर्राष्ट्रिय आदिवासी दिवसको सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु.